जोजोलो पापासाज वेलकम ब्याक टु आवर च्यानल कनिमुसिया क्रिएसन। आज हामी तपाईँहरूसँग तमु लोचारको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। जानकारी सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनु होला। अब सुरु गरौँ तमु लोचारबारे केही रोचक जानकारीहरू। तमु लोचार गुरुङ जातिको महान चाड हो। यो चाड खास गरी नेपालमा र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। लोसार भनेको नयाँ वर्ष हो। हाल यो हिन्दू जातिको भारतीय पात्रो विक्रम सम्वतको पुष महिनाको 15 गतेलाई आधार मानेर मनाइने चलन छ। गुरुङ समुदायलाई जनाउने अर्को नाम तमु हो। तमु लोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको सङ्केत गर्दछ। प्राचीन तमु प्योशास्त्रको अनुसार तमु लोसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको भन्ने मानिन्छ। लोसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ भोजभते नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको दिन बिहानैदेखि नै ढोग भेट आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ मनाइने चलन छ। लोसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी मखमली चोली खलक्क पटुकी छिटको गुन्यो र मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी भोटो माथि फाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी पनि बाँड्छन्। अन्य जातले जस्तै गुरुङ जातिहरूको पनि पर्वहरू मनाउने एउटा आफ्नै शैली छ। यी जातिहरूमा खाटु सोरथी स्थानीय भाषामा चुड्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्नो परिवार साथीभाइहरूसँग रमाइलो गर्ने चलन छ। गुरुङ जातिहरूको महान चाड भएकोले प्रधानमन्त्री राष्ट्रपति र अन्य ठुला व्यक्तित्वहरूद्वारा पनि लोसारको शुभकामना आदान प्रदान गरिन्छ। देश विदेशमा तमु लोसार गुरुङ जातिको देशको विभिन्न ठाउँमा छरिएर बसेका छन्। जस्तै कास्की गोर्खा लमजुङ तनहुँ दैलेख चितवन सुर्खेत मनाङ बाँके रम्जातार खोटाङ अनि काठमाडौँ आदि। नेपाल बाहेक विश्वका विभिन्न देशहरू जस्तै अस्ट्रेलिया हङकङ बुर्नाई जर्मनी भारत बेलायत आदि देशहरूमा पनि गुरुङ जातिको बसोबास रहेको छ। देश विदेशका विभिन्न ठाउँमा भए पनि गुरुङ जातिले पुष 15 गतेमा तमु लोसार भव्य तरिकाले मनाउँछन्। तमु पात्रमा 12 वर्ग हुन्छन्। वर्गको नाम विभिन्न जनावरको नामबाट नामकरण गरिएको छ र यी वर्ग आफूलाई फाप्ने नफाप्ने र त्यस वर्गको शुभ समय र अन्य विशेषता सबै लामा शास्त्र र पच्यु शास्त्र अनुसार थाहा पाउन सकिन्छ। हजुर, यो थियो तमु लोसारको बारेमा थोरै जानकारी। यस्तै यस्तै जानकारीहरू हामी अरू भिडियोमा पनि लिएर आउनेछौँ। अहिलेको लागि हामीलाई सुनिदिनु भएकोमा धन्यवाद। कनी मुस्या।